IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. आदरणीय दर्शकहरू नमस्कार। धेरै समयको विश्रामपछि झन्डै 4 महिना पछाडि तपाईहरुमाझ पुनः हामी आएका छौं। फेरि पनि पहिले जस्तै आईटी सम्बन्धीका जानकारीमूलक भिडियोहरू लिएर तपाईहरुमाझमा आएका छौं। पहिले जस्तै माया गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौं। हामीले योभन्दा अगाडि विभिन्न किसिमका इन्फर्मेसन तथा कम्युनिकेसन सम्बन्धीका सूचनामूलक र टेक्निकल भिडियोहरू तपाईहरुमाझ हामीले राखेका थियौं। ती भिडियोहरुमा तपाईले धेरै माया गरिदिनु भएको थियो। आजको भिडियोमा मैले युट्युब चलाउने साथीहरू जसले युट्युब ह्यान्डल गर्नुहुन्छ, युट्युबर हुनुहुन्छ, उहाँहरुको लागि बनाएको छु। युट्युब च्यानल तपाईले कसरी खोल्ने योभन्दा अगाडिको भिडियोमा तपाईले हेरिसक्नु भएको छ। मोनेटाइज कसरी गर्ने त्यो पनि हेरिसक्नु भएको छ। आजको भिडियो भने आकर्षक थम्बनेल कसरी बनाउने। जस्तो कुनै पनि भिडियो हामीले राख्नु पर्यो भने यो थम्बनेल हामीले बनाउँछौं। अगाडि देखिने पिक्चर हामीले राख्छौं जसलाई चाहिँ हामी थम्बनेल भन्छौं। त्यो थम्बनेल आकर्षक कसरी बनाउने, थम्बनेलले नै भिडियो भित्र के कुरा रहेको छ हैन, त्यो कुरा चाहिँ थम्बनेलले नै बताइरहेको हुन्छ। भनिन्छ नि एउटा पिक्चरले हजारौं शब्दहरु चाहिँ बोल्न सक्छ भनिन्छ। त्यसैले हामीले आकर्षक थम्बनेल बनाउन सक्यौं भने जो कसैले पनि त्यो भिडियोलाई क्लिक गर्छ अथवा त्यो भिडियो भित्रसम्म गएर हेर्ने प्रयास गर्छ। थम्बनेल बनाउँदा हामी थुप्रै एपहरु प्रयोग गर्न सक्छौं। जस्तो क्यानभा जसलाई वेबसाइटबाट पनि प्रयोग गर्न सकिन्छ र एन्ड्रोइड मोबाइलमा हामीले सफ्टवेयर डाउनलोड गरेर पनि प्रयोग गर्न सक्छौं। त्यस्तै पिकआर्ट रहेको छ हैन। तर धेरै प्रयोग हुने भनेको चाहिँ थम्बनेल बनाउनको लागि फोटोशप नै हो। त्यसैले तपाईलाई म आजको भिडियोमा फोटोशपको बारेमा सिकाउने छु। फोटोशपको बेसिक जानकारी सँगसँगै थम्बनेल आकर्षक थम्बनेल चाहिँ कसरी बनाउने त्यो कुरा सिकाउने छु र आगामी दिनमा फोटोशपको बारेमा र अन्य तपाईहरुलाई आवश्यक पर्ने विषय के हुन सक्छन् तपाईहरुको कमेन्टको आधारमा, तपाईहरुको मागको आधारमा मैले भिडियोहरु क्रमशः राख्दै जाने छु। एडोब भन्नुभयो भने आइहाल्छ। एडोब फोटोशप 710 भर्खर इन्स्टल गर्नुभएको छ। अब यसलाई मैले ओके गर्छु। एडोब फोटोशप खुलेको छ। एडोब फोटोशपको यो सुरुमा देखिने इन्टरफेस हो। यसमा तपाईले सुरुमा यहाँ केही पनि देख्नुहुन्न। अब तपाईले सबभन्दा पहिला यहाँ टुल्सको बारेमा जानकारी लिनुपर्छ हैन। एडोब फोटोशप गर्दै गर्दाखेरि मेन कुरा भनेको यो टुल्समा छ। जति पनि तपाईले काम गर्नुहुन्छ यो टुल्स र यो लेयर यहाँनेर आउने लेयरहरु यो दायाँ साइडमा आउने यो लेयरको बारेमा तपाईले जान्नु भएन भने तपाईले फोटोशप चाहिँ सिक्न सक्नुहुन्न। टुल्समा सुरुमा रहेको छ यो सिलेक्ट टुल हो। यो यसमा थुप्रै तरिकाले सिलेक्ट गर्न मिल्छ। जस्तो रेक्ट्याङ्गल, इलिप्टिकल, सिंगल रो र सिंगल कलम यो सिलेक्ट गर्नलाई हो। जस्तो हामीलाई कट गरेर लिनु पर्यो कतै हैन, तपाईहरुलाई म एक्जाम्पल देखाउँछु। कुनै अर्को पिक्चरबाट सिलेक्ट गरेर ल्याउने। जस्तो मैले यहाँनिर इलिप्टिकल सिलेक्ट गरेर ल्याएको छु हैन, यहाँनिर पनि इलिप्ट सिलेक्ट गरेर ल्याएको छु। अरु पिक्चरबाट कट गरेर ल्याउने चाहिँ सिलेक्ट टुलको काम हो। एउटा थम्बनेल हो यो पनि। सल्यानमा पल्स आएको बेला भिडियो राखेको थम्बनेल हो। तपाईले बीपी संसार युट्युब च्यानल जो अर्को च्यानल हो, आईटी संसार बाहेक अन्य भिडियोहरु आईटी रिलेटेड बाहेक अन्य जति पनि भिडियो छन् जुन चाहिँ बीपी संसार युट्युब च्यानलमा आउने गर्छन् त्यहाँ राखेका भिडियोको थम्बनेल चाहिँ तपाईले देखिरहनु भएको छ। अब जस्तो यहाँनेर यो पोस्ट कार्ड बनाउँदाखेरि पनि अथवा पोस्टर अथवा कुनै पनि पम्पलेट बनाउँदाखेरि पनि यसरी यो गोलो रूपमा ल्याएको छ। यो पनि सिलेक्ट गरेर ल्याएको हो। अब यस्तो कसरी बनाउनु तपाईले एकैछिनमा सिक्नुहुन्छ। धेरै समस्या चाहिँ पर्ने छैन। त्यसैले यो मुभ टुल हो। सिलेक्ट गरेको चीजलाई अर्को फाइलमा अर्को पेजमा लिनु पर्यो भने हामीले मुभ गर्छौं। त्यो मुभ टुल हो यो चाहिँ। त्यसपछि अर्को यो पनि सिलेक्ट टुल नै हो। यहाँ सिलेक्ट गर्ने तरिकाहरु छन्। लासो टुल, पोलिगन, म्याग्नेटिक। यो भनेको हामीले लाइनबाट सिलेक्ट गर्ने हैन। जस्तो ब्याकग्राउन्ड इरेज गर्नु छ, ब्याकग्राउन्ड मेट्नु छ भने हामीले कट गर्छौं। चाहिने कुराहरुलाई मात्रै राख्छौं, अन्य कुरा चाहिँ फाल्छौं। त्यति बेला चाहिन्छ। यो म्याजिक वान्ड यो पनि सिलेक्टको लागि हो। यो क्रप टुल क्रप गर्नको लागि हामीले एकदमै इम्पोर्टेन्ट हो यो पनि। जस्तो ठुलो फोटो खिचेका छौं जसलाई हामीले कुनै एउटा साइजमा राख्नु छ हैन, 2x2 अथवा 300x200 अथवा कति बाइ कति पिक्सल, कति बाइ कति इन्च, त्यही कुरामा हामीले कट गर्न सक्छौं यसबाट।
यो स्लाइस टुल यो पनि कट गर्नको लागि नै हो। त्यस्तै हिलिङ टुल, स्ट्याम्प टुल, थुप्रै टुलहरू छन् होइन। हामीलाई प्रयोग हुने भनेको अहिले कट टुलहरू, क्रप टुल, मुभ टुल, त्यसपछि टेक्स्ट टुल, यी टुलहरू चाहिँ पेन टुल होइन, गार्डियन टुल, त्यसै गरी यो सेप टुल। सेप टुलमा पनि यिनी थुप्रै कुराहरूमध्ये हामीले यी टुलहरू चाहिँ प्रयोग गर्न सक्छौँ। र कलर, अब हामी कुन कलर ब्याकग्राउन्ड हो, कुन कलर फोरग्राउन्ड कलर हो, लेख्नको लागि अक्षरको कलर कुन हुने र पेजको ब्याकग्राउन्ड कुन हुने, यी दुईवटा कलर छन् यहाँनिर। ब्याकग्राउन्ड कलर, त्यसै गरी ब्याकग्राउन्ड कलर जस्तो मैले रेड राखेँ होइन। त्यस्तै अब फोरग्राउन्ड कलर चाहिँ व्हाइट राखेँ भने रेड ब्याकग्राउन्डमा व्हाइट चाहिँ लेखिन्छ। अब मैले एउटा फाइल थम्बनेल नै बनाउँछु मानौँ, त्यसको लागि मैले एउटा न्यू फाइल, न्यू एउटा पेज लिनु पर्यो। यो पेजको नाम मानौँ थम्बनेल नै राखेँ मैले अहिले, थम्बनेल। आजको यो थम्बनेल भिडियोको कसरी बनाउने होइन त्यसकै बारेमा राखेँ। र अब यो साइज कस्टम भनेको चाहिँ र अहिले साइज चाहिँ हामीले युट्युबकै लागि सुइट हुने गरी यहाँ थुप्रै साइजहरू छन्, कति बाई कति पिक्सल बाई कति पिक्सल होइन, थुप्रै साइज छन्। त्यो मात्रै युट्युबको लागि सुइट हुने भनेको थम्बनेलको लागि यहाँनिर 1280 बाई 720 अथवा 1920 बाई 1080 यी साइज चाहिँ युट्युबको लागि युज हुने थम्बनेलको साइज हुन्। अब मैले एउटा साइज लिन्छु, मानौँ अहिले 1920 बाई यो एचडी साइज नै लिन्छु मैले। र आरजिबी कलर व्हाइट नै ठिक छ। यो रेजुलेसन 72 अथवा यसलाई 300सम्म पनि हामी राख्न सक्छौँ। जति बढी राख्यो त्यति नै क्वालिटी चाहिँ हुन्छ। यति गरेर ओके गर्ने हामीले यो साइज बन्यो है। अब हामीले चाहिँ ब्याकग्राउन्ड व्हाइट भनेर न्यू फाइल ल्याएका थियौँ, त्यसले ब्याकग्राउन्ड व्हाइट आएको छ। यदि हामीले कलर ल्याएको भए चाहिँ हामीले यो रेड कलरको आउँथ्यो। अब मैले यहाँनिर कलर फिल गर्न बित्तिकै कुन कलर फिल हुन्छ त भन्दा यहाँनिर व्हाइट कलर छ, त्यसले व्हाइट कलर हुन्छ। अन्य मैले कलर लगेर चुज गरेँ भने अरू कलर नै, जुन कलर लिएको छु मैले अहिले निलो छ, निलो कलर नै यसरी फिल हुन्छ है। अहिले मैले यो कलर फिल गर्दैन। अब तपाईँले युट्युबको थम्बनेल बनाउँदै हुनुहुन्छ, तपाईँले अब यहाँ लेख्न सक्नुहुन्छ। जस्तो थम्बनेल कसरी बनाउने त्यो लेख्ने पनि यो पार्टलाई फरक फरक कलर हालेर लेख्न सक्नुहुन्छ। जस्तो माथि एउटा कलर हालिदिनुहोस् होइन, एउटा यहाँनिर साइज राखेर एउटा सेप लिनुहोस्, जस्तो रेक्ट्याङ्गल सेप लिएर एउटा मैले सेप लिएँ र मैले यहाँ लेखिदिन्छु। अब यो टेक्स्ट टुल यहाँनिर टी लेखेको छ, टेक्स्ट टुल लिएर मैले यहाँनिर लेखेँ भने यो अहिले सिलेक्ट निलो छ होइन, त्यसले देखिँदैन, त्यसले मैले यो लेख्ने कलर चाहिँ व्हाइट बनाएँ। यहाँनिर गएर व्हाइट कलर छान्ने चाहिँ अब चाहिँ मैले लेखेको व्हाइट कलर आउँछ। अब मैले यो लेखेको फन्ट निकै ठुलो छ, यो फन्टलाई मैले अलिक सानो बनाउँछु। 72 फन्ट साइज यहाँबाट चेन्ज गर्न सकिन्छ, अझै सानो बनाउनु पर्ने देखिन्छ। 60 अझै पनि सानो बनाऊ, 48 र यस्तो फन्ट आइरहेको छ। यो फन्ट कहाँबाट आइरहेको छ भन्दाखेरि हामीले यहाँ फन्ट छान्ने ठाउँ यहाँनिर छ। अहिले गणेश फन्ट रहेको छ, अलि राम्रो खालको फन्ट हो यो पनि गणेश। त्यसरी हिमाली बोल्ड होइन, हिमाली बोल्ड पनि राम्रो फन्ट छ। थम्बनेल कसरी बनाउने अलिकति अटेन होइन। अब तपाईँले यसलाई अटाउनको लागि, एडजस्ट गर्नको लागि कन्ट्रोल टी गर्नुहोस्, यो एडजस्ट गर्ने ठाउँ आउँछ, यसलाई तपाईँले यसरी एडजस्ट गर्नुहोस्, गजबसँग एडजस्ट गर्न मिल्छ। अब यो मुभ टुल भनेको थिएँ मैले अघि, यो मुभ टुल तपाईँले यसलाई तलमाथि बनाउन मिल्छ। जुन लेयर सेलेक्ट भएको छ त्यही लेयरलाई मात्रै हामीले गर्न मिल्छ है। अब लेयर भनेको कुरा यो टेक्स्ट लेखेको, यो टेक्स्ट लेयर जुन लेयर माथि छ त्यही कुरा माथि देखिन्छ। यो तलको लेयर, यो माथिको लेयरले चाहिँ छोपिन्छ। जस्तो मैले अर्को टेक्स्ट लेखेँ, त्यो टेक्स्ट तल छ, त्यो यसका मुनि गयो भने चाहिँ छोपिन्छ। त्यसले यो लेयर, जो लेयर माथि छ त्यही लेयर देखिन्छ। यो लेयर यहाँ यदि तल, यहाँ ब्याकग्राउन्ड तल आयो भने यो चाहिँ हराउन सक्छ, किनकि ब्याकग्राउन्डभन्दा तल चाहिँ यसरी छोपिन्छ कलरले। त्यसैले यो लेयर चाहिँ हामीले जुन माथि छ त्यही लेयर देखिन्छ। त्यसले यो लेयर चाहिँ एकदम ध्यान दिनुपर्छ। थम्बनेल कसरी बनाउने अथवा आज यसलाई हामीले आकर्षक थम्बनेल चाहिँ कसरी बनाउने। अब तपाईँले यहाँनिर कुनै पिक्चर ल्याउनु पऱ्यो, मानौ मैले एउटा थम्बनेलकै पिक्चर ल्याउँछु है त। तपाईँले कुनै पिक्चर ल्याएर राख्नु पऱ्यो यहाँ होइन। सो मैले पिक्चर ल्याएँ होइन। अब यो पिक्चरलाई मैले यहाँ राखिदिन्छु। अब यो ठुलो भएको छ होइन, यसलाई फेरि एडजस्ट गर्नलाई कन्ट्रोल टी, यसलाई यसो सानो बनाएर। अब यो मैले ब्याकग्राउन्ड चाहिँ अब व्हाइट अलिकति राम्रो देखिएन होइन, त्यसले मैले यसलाई के गर्छु भन्दाखेरि एउटा कुनै कलरले
यहाँनिर फिल गरिदिन्छु। यो फिल ब्याकग्राउन्डमा गर्नुपर्ने लेयर फरक पऱ्यो है। अब ब्याकग्राउन्डमा गएर यहाँनिर लेयर एकदमै ध्यान दिनुपर्छ। लेयर ब्याकग्राउन्ड मात्रै भएको छ। ल हेर्नुहोस्, अब यसको स्पेस थोरै बढी छ होइन। यो स्पेसलाई चाहिँ तपाईँले घटाउनुको लागि यहाँनिर यो स्पेसलाई चाहिँ अलिकति कम गरिदिनुहोस्। अलिकति धेरै कम भयो। यो फन्टलाई तपाईँले यहाँनिर आएर स्ट्रोकमा गएर कुन कलरको स्ट्रोक दिने, स्ट्रोक भनेको बाहिरी सेडो भनौँ अथवा टु कलर गर्नको लागि कलर म्याच हुने खालको हुनुपर्छ। ग्रिन येल्लो अलि म्याच गरेन, निलो म्याच गरेको छ। ओके, ल यसरी तपाईँले स्ट्रोक दिन सक्नुहुन्छ। यति गरेपछि तपाईँको एउटा थम्बनेल चाहिँ बनिसकेको छ। अब यो थम्बनेलमा मैले के गरेँ भन्ने कुरा तपाईँलाई मैले एकचोटि फेरि भन्छु। सुरु मैले यो कलर राखेँ, त्यो भनेको सेपबाट। यहाँबाट मैले एउटा सेप लिएर यहाँनिर एउटा रेक्ट्याङ्गल सेप बनाएँ। यसमा मैले टेक्स्ट लेखेँ होइन। टेक्स्ट तपाईँले कुन फन्टमा लेख्ने त्यो तपाईँको चोइस अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि मैले ब्याकग्राउन्ड कलर चाहिँ यो फिल कलरबाट मैले फोरग्राउन्ड कलर यो छानेर यो ब्याकग्राउन्ड कलर राखिदिएँ होइन। त्यसपछि मैले यहाँनिर केही पिक्चरहरू लिएँ, पहिला बनाएका थम्बनेलका इक्जाम्पलहरू। यस्तो थम्बनेल हुन्छ है भन्ने चाहिँ इक्जाम्पलको लागि मैले पिक्चरहरू लिएँ मसँग भएको। ती पिक्चरलाई इन्सर्ट गरेर मैले रिसाइज गरिदिएँ, जुन चाहिँ लेयरमा 1 by 1 लेयर अनुसार है। यो लेयरको जुन सबभन्दा टपमा छ त्यही लेयर चाहिँ सबभन्दा टपमा देखिन्छ। यदि ओभरल्याप भयो भने यसरी छेकिन्छ होइन। यो मुभ टुल, यहाँनिर मुभ टुलले चाहिँ तपाईँले यिनी पिक्चरलाई यसरी सार्न सक्नुहुन्छ। मैले भनेको यो लेयर 4 हो, त्यसले यो लेयर 3 लाई चाहिँ लेयर 4 ले यसरी छेकिदिन्छ। त्यसैले हामीले यो लेयरमा चाहिँ एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। यसलाई मैले यहाँनिर राखेर एडजस्ट गरेँ। त्यसपछि अब यहाँनिर अन्य फोटोसपको लागि यहाँ थुप्रै कलर गर्ने होइन, बर्न टुल, स्पन्ज टुल, यिन थुप्रै टुल छन् जसले चाहिँ फोटोसप भनेको पासपोर्ट साइजको फोटो निकाल्ने, अटो फोटो निकाल्ने, ती थुप्रै कामको लागि परेको हुन्छन्। यो फोटोसपको एकैचोटि सिकिने चाहिँ होइन। धेरै क्लासहरूमा तपाईँलाई सिकाएपछि तपाईँले पर्फेक्ट रूपमा सिक्नुहुन्छ। यदि तपाईँ फोटोसपमा जानकार हुनुहुन्न भने पनि र फोटोसप अलिकति तपाईँले चलाउन सक्नुहुन्छ, अलिअलि चलाइरहनु भएको छ भने सजिलैसँग तपाईँले फोटोसप चाहिँ चलाउन सक्नुहुन्छ। यो तरिकाबाट नै चलाउन सक्नुहुन्छ। त्यस्तै यसलाई हामी जुम गर्नको लागि कन्ट्रोलसँग प्लस गऱ्यो भने जुम हुन्छ यसरी होइन, र कन्ट्रोल माइनस गऱ्यो भने चाहिँ जुम आउट हुन्छ, जुम इन र जुम आउट। अब तपाईँको यो एउटा फोटोसप फाइल बनेको छ होइन, पीएसटी फाइल बनेको छ। यसलाई तपाईँले अब फोटोसपबाट तपाईँले थम्बनेलको लागि चाहिने भएको हुनाले जेपीजीमा सेभ गर्नुपर्छ। त्यसैले फाइलमा जानुहोस् र सेभ गऱ्यो भने यो फोटोसप फाइल हुन्छ, पीएसटी एक्सटेन्सन भएको। यसलाई सेभ गरेपछि तपाईँले यो हामीले बनाएको एउटा थम्बनेल हो। यसरी तपाईँले आकर्षक फन्ट कलर होइन, स्ट्रोक लगायत थुप्रै यो फोटोसपमा खेलेर तपाईँले आकर्षक थम्बनेल चाहिँ बनाउन सक्नुहुनेछ। अब एउटा हाम्रो यो न्यू पेज, न्यू यो थम्बनेलको लागि यो फाइल खुलेको छ। अब यसैमा हामीले काम गर्ने हो, यसैमा लेख्ने हो होइन। इमेज भने यसमै ल्याउने हो। हामीले एउटा इमेज ल्याउँछौँ। यहाँ खाली ठाउँमा डबल क्लिक गर्यो भने इमेज अपलोड गर्नको लागि ठाउँ आउँछ। जस्तो मैले यहाँ यो इमेज ल्याउँछु र यसलाई मैले क्रप गर्दाखेरि मैले जति अघि बनाएको थिएँ त्यही HD 1920 र 1080 यसले मैले यसलाई क्रप गर्छु यो रेसियोमा। यति क्रप गरेर मैले यसलाई फेसको र यसकोलाई इक्वल बनाउँछु। ठ्याक्कै यसमा एडजस्ट हुन्छ। सेम रेसियोमा लियो भने एडजस्ट हुन्छ। यदि त्यसरी लिएन भने सानो ठुलो हुनसक्छ। हामीले त्यसलाई पछि फेरि ट्रान्सफर गर्नुपर्छ। अब मैले यसमा थप अरू इमेजहरू लिन्छु। जस्तो यसमा मैले बनाउन खोजेको लोकगीत प्रतियोगिताको बनाउन खोजेको यो लोकगीत प्रतियोगितामा सहभागी भएका
सहभागीहरूको लागि त्यो भिडियोमा थम्बनेल बनाउन खोजेको मैले बिपी सञ्चार युट्युब च्यानलमा राख्नको लागि। अब मैले थप अरू इमेजहरू राख्छु यसमा। सहभागीहरू प्रतियोगीहरूको केही इमेजहरू छ मसँग, सबैको त छैन। केही सहभागीहरूको यहाँ पिक्चर छ, उहाँहरूको पनि मैले यहाँ फोटो राख्छु। अब उहाँहरूको मैले फोटो ल्याएको छु अगाडि जस्तै होइन। अब मैले यो अगाडि ब्याकग्राउन्ड आइसकेको छ, यो ब्याकग्राउन्ड ठिक छ। यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमको, त्यसैले त्यो यहाँ सहभागीहरूको ब्याकग्राउन्ड आइसकेको छ होइन। अब मैले यहाँ उपस्थितहरूको ब्याकग्राउन्डमा मैले सहभागीहरूको फोटो राख्न खोज्छु भने यसलाई मैले यो ब्याकग्राउन्ड चाहिँ हटाउनु पऱ्यो, फोटो मात्र लिएर राख्नु पऱ्यो भने यहाँ सिलेक्ट तिनवटा टुल छ, लास्टर टुल, पोलिगन र म्याग्नेटिक लिन्छु, सजिलो हुन्छ। र मैले यहाँ क्लिक गर्दै यसरी यसले आफै सिलेक्ट गरिदिन्छ। मैले क्लिक गरिराख्नु पर्दैन, व्यक्तिलाई मात्र यसले यसरी सजिलैसँग सिलेक्ट गरिदिन्छ। यति सिलेक्ट गरिसकेर मैले इन्टर गरिदियो भने अब यो सिलेक्ट भयो, तपाईँ देख्न सक्नुहुन्छ सिलेक्ट भइरहेको छ। अब यसलाई मैले जुरुक्क बोकेर अगाडिको फाइलमा यसरी लिइदिन्छु। यसरी यहाँ यो मुभ टुलले यसरी यहाँ बोकेर यसरी मैले यहाँ राखिदिन्छु। अब सहभागीहरूको यसरी राखिदिन्छु है, एउटा यो भयो। त्यसै गरी अर्को पनि सेम तरिकाले अझ तपाईँले यसलाई हामीले स्ट्रोक गरिदियो भने बाहिरी केही कलर यहाँनिर स्ट्रोक गर्ने ठाउँ छ, यहाँबाट मैले स्ट्रोक गर्न सक्छु। स्ट्रोक र कुनै एउटा कलरले स्ट्रोक गर्न सक्छ। यसरी बाहिरबाट यसरी रेखा हालिदिने, हाइलाइट गरिदिने, यो व्यक्तिलाई चाहिँ यसरी हामीले स्ट्रोक पनि गर्न मिल्छ यसरी। अब यसरी हामीले राखिसकेका छौँ पिक्चर भएका जति होइन। अब यो थम्बनेल हो, यसमा केही कुरा लेखिदिउँ। यहाँनिर चाहिँ हामीले अब कार्यक्रमको नाम र प्रतियोगिताको नाम के हो त्यो लेख्न सक्छौँ। हामीले यहाँ टेक्स्ट छ, टेक्स्टमा क्लिक गरेर यहाँ लेयरमा आइरहेको छ होइन। लेयर हामीले एकदमै ध्यान दिनुपर्ने भनेको लेयर हो, मैले अगाडि भनेको छु। जुन लेयर माथि छ त्यही लेयरमा चाहिँ यहाँ सबभन्दा माथि देखिन्छ। अब यसलाई सेभ गरिदिनुहोस्, फाइलमा जानुहोस्, सेभ एज र जेपीईजीमा सेभ गर्नुहोस् थम्बनेल है, लोकगीत सेभ। ओके, अब यसलाई युट्युबमा कसरी राख्ने? युट्युबमा यो 33 मिनटको भिडियो अपलोड भइसकेको छ लोकगीत प्रतियोगिताको। यहाँ चाहिँ अपलोड थम्बनेल छ, यहाँ क्लिक गरेर मैले अहिले बनाएको थम्बनेललाई ओके गर्छु र यहाँ चाहिँ अपलोड भइसकेको छ। यसलाई सेभ गरिदियो भने तपाईँको भिडियोको लागि यो थम्बनेल भइसक्यो। अब यसको टाइटल, डिस्क्रिप्सन यी कुराहरू चाहिँ लेखेर अब यो भिडियोलाई तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। मलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र आगामी दिनमा तपाईँ के सिक्न चाहनुहुन्छ त्यो चाहिँ हामीलाई कमेन्टमा लेख्नु होला। हामी आगामी दिनमा तपाईँको सल्लाह सुझाव अनुसार नै भिडियोहरू लिएर आउनेछौँ र केही भिडियोमा चाहिँ हामीले फोटोसप सम्बन्धी केही भिडियोहरू राख्नेछौँ र त्योभन्दा पछाडि विद्यालयलाई एकदमै काम लाग्ने क्विज कसरी खेलाउने, अनलाइनबाट क्विज कसरी खेलाउने, त्यो क्विज कसरी बनाउने त्यो सम्बन्धीको मैले एउटा भिडियो ल्याउने छु र तपाईँले लोकसेवा तयारीको लागि पनि केही भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ। आयोग तयारी गरिरहनु भएको छ भने तपाईँलाई पनि सहज हुनेछ र तपाईँले यदि विद्यालयमा पढाइरहनु भएको छ, विद्यार्थीहरूलाई क्विज खेलाउन चाहनुहुन्छ, घरमै बसेर होमवर्क गराउन चाहनुहुन्छ अनलाइनबाट भने तपाईँले त्यो सिक्न एकदमै जरुरी हुनेछ। आगामी दिनमा मैले त्यो भिडियो लिएर आउने नै छु। पुनः तपाईँहरू माझमा आउने भाषासहित यो भिडियोबाट छुट्टिन्छु। नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।